गाइस मान्छे यो लामो समय अगाडिदेखि EK-9R को यो तपाईँहरूको पोको एक्सन क्यामेरा लिन खोजिरहेको थिएँ। आज चाहिँ मैले यो प्राप्त गरिसकेको छु। यो यसभित्र के कसो कसो छ तपाईँहरूलाई म यसको अनबक्सिङ गरेर देखाउन खोजिरहेको छु। एउटा साइड लौँ, यो बिल भयो। अब यसमा चाहिँ के छ भने EK-9R भनेर लेखेको छ, पोको एक्सन क्यामेरा, वाइफाई 4K 30 अल्ट्रा एचडी भयो, 20 मेगा पिक्सलको क्यामेरा, वाटर प्रुफ 30 मिटर। अब यसमा इन द बक्स भनेको छ, वाटर प्रुफ हाउजिङ फ्रेम भयो तपाईँको चाहिँ, यो माउन्ट्स पायो, माउन्ट्सहरू छ, ह्यान्डल बार, 4 माउन्ट्स, रिमोट भनेर दिएको छ। EK-9R क्यामेरा S9R स्पेसिफिकेसन चाहिँ तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ, सबै कुरा यहाँ दिएको छ। अनि तपाईँको यहाँ तल लेखेको छ 4K भनेर, 4K 30 भनेको छ, 2 इन्चको स्क्रिन भनेर दिएको छ, 170 डिग्री चाहिँ वाइड एङ्गल लेन्स भनेको छ, HDMI पोर्ट, अनि वाटर प्रुफ 30 मिटर हो यो, अनि लङ लास्टिङ ब्याट्री भनेर दिएको छ। यहाँ पढ्न सक्नुहुन्छ सबै तपाईँहरूले। हामी अब यो बक्सरलाई चेक्छौँ साइडमा। अब यसभित्र के चाहिँ रहेछ त हामी यहाँदेखि हेरौँ। तपाईँको यो रह्यो प्रेम पत्र जस्तो। यो चाहिँ के भनेको छ भने, यसमा तपाईँहरूको के कुराहरू छ, यो युजर मेनुअल हो, तपाईँहरूको यहाँ माउन्ट्सहरू कसरी जोड्ने, अनि क्यामेराको अप्सनहरू के छ सबै यहाँ हालिदिएको छ। यसलाई पनि साइडमा अब हामी यसमा के छ त हेरौँ। यो भयो तपाईँको वाटर प्रुफको केसमा, कहिलेकाहीँ त्यहाँ छ त्यसमा बिग्रेको खण्डमा चाहिँ हामी यो हाल्छौँ है। अनि यो भनेको माउन्ट्स भयो यिनीहरू, यो ह्यान्डल बार माउन्ट्स, यो यिनीहरूको कस्ने नट रहेछ, यो भनेको तपाईँको रिमोटको रहेछ, यो माउन्ट्स भयो, यो चार्जर, यो हेलमेट माउन्ट्स, यो पनि हेलमेट माउन्ट्स, यो भयो ह्यान्डल बारको क्यामेरा अड्काउने, यो पनि माउन्ट्स भयो। अब छ तपाईँहरूको यो चाहिँ हामीले ह्यान्डलमा क्यामेरा, ह्यान्डल हेलमेटतिर क्यामेरा लगाएर यसलाई अड्याउने दरो बनाउनको लागि हामी यसको पनि प्रयोग गर्छौँ। अब हेरौँ क्यामेरा कस्तो छ। क्यामेरा यहाँ रहेछ रिमोट, EK-9 नो एसडी कार्ड, म मेमोरी कार्ड हाल्न गइरहेछु, मसित चाहिँ यो सेन्डिक्सको 32 GB माइक्रो एसडी कार्ड छ। यहाँ छ तपाईँको चार्जर, HDMI पोर्ट, यहाँ चाहिँ कार्ड हाल्ने ठाउँ। यो चाहिँ 1080p यहाँदेखि चाहिँ मोडदेखि चाहिँ यसलाई चेन्ज गरेर सेटिङमा जान सकिन्छ। सेटिङ आयो, तपाईँको भिडियोमा कतिको खिच्छ भनेर चाहिँ यहाँ के गर्ने हेर्ने, यहाँ माथिले 1080p 30 FPS, 4K 30 FPS, 2.7K 30 FPS, 7.20p 120 FPS हुन्छ। हामीहरूले 1080p 60 FPSमा राखौँ। तपाईँको क्यामेराको कस्तो छ भनेर फोटोमा जाने, यहाँदेखि हेर्नुहुन्छ 20 छ, 16 12 र 8 हामीले 20 राखौँ। अरू भनेको तपाईँहरूले यहाँदेखि ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ, भिडियो रेकर्डिङ अथवा क्यामेरा भइ खिचेको बेला, फोटो खिचेको बेला चाहिँ डेट एन्ड टाइम पनि सेट गर्न सकिन्छ। साउन्डहरू छ, यो सबै पावर सेभहरू फर्मेट गर्न मिल्यो, रिसेट गर्न मिल्यो, सबै यो भर्जन हुन्छ तपाईँको। अब हामी एकचोटि ब्याग जाउँ, अब हामी चाहिँ यसको खोललाई एकचोटि खिची हेरौँ न त भिडियो फोटोमा एकचोटि हेरि हेरौँ, 20 वाइड एङ्गल यसरी। अब हामीले चाहिँ यसलाई रिमोट मार्फत पनि सक्यो कि, यसरी रिमोट लिने, रिमोट यहाँ लिएर फोटोमा जानको लागि यो रातो बटन चाहिँ फोटोको छ, यसलाई खिचेपछि फोटो क्लिक भयो। भिडियोको लागि चाहिँ हामीले अर्को बटन छ, यसलाई यसरी
क्लिक गरेपछि यो भिडियो लाइनमा जान्छ अनि हामीले यसो गरेपछि भिडियो रेकर्डिङको टाइम स्टार्ट हुन्छ। हामीले चाहिँ तपाईँको अब फोटोहरू के छ त भनेर यहाँदेखि हेर्न सक्यो। मैले अहिले खिचेको फोटो चाहिँ यहाँ छ, यसलाई हामी यो बटनले ओके गर्छौँ। तपाईँको यहाँ देखायो है, अब हामी चाहिँ तपाईँको यहाँ वाटर प्रुफको हाउजिङ छ, यसमा हालेर एकचोटि हेर्ने तपाईँको यहाँ टेप रहेछ, हामी यसलाई उठाइदिउँ। तपाईँको यहाँ छ यहीँदेखि हो सबै कुरा। अनि यहाँ सबै माउन्टहरू छ, हेलमेटमा लाउँदा ओर्दा तपाईँहरूले यसरी लाउनु सकिन्छ, यसलाई चाहिँ यसरी टाइट गरेर तपाईँहरूको जहिले पनि हेलमेटमा लाउँदा चाहिँ यो नट भएको कुरालाई चाहिँ यस्तो बनाइदिनुपर्छ। यस्तो गऱ्यो भने टाइट हुँदैन, त्यसो नट भएको कुरालाई चाहिँ यसरी टाइट गर्न सकिन्छ। आजको अब लगभग मेरो अनबक्सिङ चाहिँ यति नै हो।